आजको जर्नी चाहिँ हाम्रो पिको दे ओरोपा हुँदैछ। त्यसको लागि चाहिँ हामी बिहानै उठेर दसैँको टाइम पनि नेपालमा चाहिँ, तर यहाँ पनि चाहिँ दसैँ भाइब्स आइरहेको छ है साथीहरू। Now in Pico de Europe, it's really nice. You can see the view around here. This is amazing, है हेर्ने रमाइलो छ। हामी चाहिँ बिहान आएको थियो त डाँडा डाँडा हुँदा हुँदै it feels like Nepal home. अनि ट्रेकिङ आउनको लागि चाहिँ it's really nice place. I suggest everyone to visit here. अब उकालो चढ्ने क्रममा चाहिँ अनि अब चढियो जाँदा जाँदा यता माथिसम्म अनि माथिबाट भ्यू हेर्न सकिन्छ। यो चाहिँ भ्यू देखिन्छ यहाँबाट, यसरी डाँडा काँडा जता त्यति धेरै धेरै पहाडहरू छ। अनि अब एकछिन पछि चाहिँ हावा चल्ने क्रम पनि सुरु भयो। एकदमै धेरै नै स्ट्रङ हावा चल्दो रहेछ यतातिर चाहिँ। अनि बिहान आउने टाइममा चाहिँ त्यस्तो खासै केही थिएन, तर अहिले चाहिँ अब एकदमै हावा चल्न थाल्यो। अब हावा चल्ने तर हावा चले पनि टुरिस्टहरू आउने क्रम चाहिँ बढिरहेको छ। अनि अब बिहान चाहिँ त्यति थिएन, अनि अहिले चाहिँ मान्छेहरू धेरै नै बढिरहेका छन् साथीहरू। Let the guys come here. हाफ एन आवर जतिको वक गरिसकेपछि चाहिँ हामी चाहिँ फर्किँदैछौँ। अब फर्किँदै अब डाँडा काँडा हेर्दै फेरि जहाँबाट गएको थियो त्यही बाटो फर्किँदैछौँ। अनि अब फर्किने क्रममा चाहिँ यहाँ एउटा राम्रो चर्च पनि छ अरे, एकदमै हिस्टोरिकल, अनि त्यहाँ पनि जाने हो। Hier. सो यसरी नै आजको टुर चाहिँ यही समाप्त हुन्छ। अब भोलि अर्कै ठाउँमा जाने प्लान छ। So thank you so much for watching.